पोलिटिकल ब्यालेन्सको लागि माओवादीको कन्धामा बन्दुक राखेको छ, माओवादीलाई कन्ट्रोल गरिरहेको छ, धाकधम्की देखाइरहेको छ भने चीनलाई कन्ट्रोल गर्नको लागि ताइवानको इस्यु, तिब्बतको इस्युहरूलाई लिएर नेपालको भूमि प्रयोग नगरेर सम्भवै हुँदैन। जसरी कि तपाईँको खाम्पा विद्रोहमा पनि देखिएको थियो। माओवादीलाई आतंकवादीको सूचीमा राख्यो भनेर खुसी हुने नेपालीहरू, यो भनेको त नेपाली सेनालाई पनि आतंकवादीको सूचीमा राखेको। नेपाली सेना मात्रै यस्तो अर्गनाइजेसन हो नेपालभित्र जुन 24 आवर एक्टिभ रहन्छ। देशको हरेक मुभमेन्टमा त्यसको सक्रियता रहन्छ। अमेरिकन संसदले पारित गरेको कुरा मैले पनि हिजो हेरेँ, त्यो एकदमै गम्भीर विषय हो। यिनको विदेश मन्त्रीको भ्रमण लगत्तै 25 सदस्य संसदीय टोली, अमेरिकन संसदीय टोली नेपाल भ्रमणमा आउँदैछ। खाम्पा विद्रोहको टाइममा जसरी अमेरिका चुक्यो, चीनलाई कन्ट्रोलमा राख्नको लागि, चीनलाई एउटा साइजमा ल्याउनको लागि अमेरिकनहरू अब कुनै पनि सानोभन्दा सानो मिस्टेक गर्न चाहन्न र नेपालको भूमिलाई कन्ट्रोल गर्नको लागि, नेपालमा आफ्ना गतिविधिहरूलाई उदाङ्ग रूपमा प्रस्तुत गर्नको लागि नेपाली सेनालाई साइजमा नराखिकन सम्भव हुँदैन भनेर अमेरिकनहरू एकदम क्लियर छन्। र पोलिटिक्स र राज्य संरचनालाई हामीले हेरिसक्यौँ। पुरै अमेरिकाको कन्ट्रोलमा छ। यहाँ न्यायालयदेखि लिएर सम्पूर्ण कुराहरू पश्चिमाहरूको कन्ट्रोलमा छ। बाँकी बसेको नेपाली सेना कुनै पनि गतिविधि गर्नको लागि नेपाली सेनालाई जबसम्म आफ्नो अनुकूल पार्न सकिँदैन तबसम्म त सम्भवै हुँदैन। नेपाली सेनालाई धम्काएको भनौँ न, शब्द प्रयोग गर्ने भने ठ्याक्कै एक्ज्याक्ट एक शब्दमा विश्लेषण गर्ने भने नेपाली सेनालाई धम्काएकै हुन्। जुन सिनहरू देखिएको छ, अमेरिकनहरूले भनेको युज एन्ड थ्रो गर्ने हो। युक्रेनमै हामीले देखिसक्यौँ। डाक्टर मनोज कुमार झाजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण फिक्स भएको छ। उहाँ भारतमा गएर नेपाल आउनुहुन्छ होइन, त्यहाँबाट बङ्गलादेश जाने उहाँको तय छ। यही समयमा अमेरिकी संसदले नै नेपाली सेना र द्वन्द्वकालीन मुद्दाबारे निगरानीमा राख्ने भनी हालै निर्णय गरेको छ। मैले पनि हिजो हेरेँ, बिबिसीको न्युज हो। माओवादीलाई आतंकवादीको सूचीमा राख्यो भनेर खुसी हुने नेपालीहरू, यो भनेको त नेपाली सेनालाई पनि आतंकवादीको सूचीमा राखेको। एकदमै धन्यवाद युवराज सर। यो कुरा हो कि होइन, यो कुरा आज क्लियर गरिदिनुहोस् होइन। नेपाली सेनामाथि अमेरिकाले सूक्ष्म निगरानी गर्नु द्वन्द्वकालीन मुद्दाको विषयमा भनेको, जसरी प्रचण्डलाई ड्र्याग गरेर हामी हेगमा लान्छौँ भनिरहेछ नि, नेपाली सेनालाई पनि हामी ड्र्याग गर्न सक्छौँ भनिरहेछ। नेपाली सेनालाई के को लागि गलाउँदैछ अमेरिका, यो कुरा चाहिँ खोलिदिनुहोस् न। यो नेपाली सेनालाई गलाउन खोजेको अमेरिकाले, अमेरिकी संसदले निर्णय गर्यो भनेपछि त इट्स नट अ माइनर इस्यु। एकदमै धन्यवाद, एकदमै धन्यवाद। अब हामी यो पाटोमा टेक्दै गर्दाखेरि मैले यहाँसँगकै बसाइमा धेरै लामो समयदेखि मैले भन्दै आएको विषय हो। र पछिल्लो पटक के छ भने अहिलेको यो विश्वको जुन तरङ्ग हामी हेरिरहेका छौँ, युक्रेन युद्ध, त्यहाँसँग जोडेर म नेपाली सेनामा आइपुग्छु। युक्रेन युद्ध भनेको हामीले झट्ट हेर्दाखेरि त्यो रुस र युक्रेन बिचको युद्ध देखिए तापनि यो भनेको पश्चिमाहरूको डलर र पश्चिमी सभ्यताको जुन एउटा प्रभुत्व भनौँ न, डलरको प्रभुत्व र पश्चिमी सभ्यताको जुन प्रभुत्व सम्पूर्ण पुरै विश्वभरि अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूले एउटा स्थापित गर्न सफल भएका छन् नि, डलर हेजिमोनी, डलर हेजिमोनी, त्यसको विरुद्धको एउटा यो युद्ध हो। भन्दै गर्दाखेरि युक्रेन र रसियाको युद्ध युक्रेन र रसियामा मात्रै सीमित रहने छैन। हुन त पुरै त्यसको प्रभाव पुरै विश्वले देखिसक्यो, पुरै विश्वमा हामीले भोगिरहेका छौँ आर्थिक लगायतका कुराहरूलाई लिएर। तर सैन्य र सामरिक हिसाबले पनि त्यो युद्ध अब युक्रेन र रुससम्म मात्रै सीमित रहेन। हिजोको मात्रै एउटा घटना उजागर गरौँ, त्यसपछि म नेपाली सेनामा टेक्छु। हिजो मात्रै सी जिनपिङ र बाइडेनको बिचमा लामो टेलिफोन वार्ता भएको छ। त्यसमा कूटनीतिक भाषामा तपाईँको धम्की शब्द पनि प्रयोग गरिएको छ, धम्काइएको छ, एक अर्कालाई धम्काइएको पनि छ। र हिजो मात्रै अमेरिकी सेनाले हिन्द महासागरमा को एउटा टापु, अमेरिकन टापुमा हाइपरसोनिक मिसाइल राख्ने भनेर निर्णय पनि गर्यो। यो भन्दै गर्दाखेरि त्यसको त्यो राख्नुको मेन कारण के हो भने चीन ताइवान इस्यु। र हिजो मात्रै बाइडेन र सी जिनपिङको बिचमा भएका कुराकानी पनि ताइवानकै इस्युमा केन्द्रित भएर र अलिकति युक्रेनलाई पनि टच भएर गरेको
संवाद हो त्यो। अब यो भन्दै गर्दाखेरि हाम्रो नेपालमा बटेको नेपाल भनेको विश्वको एकदमै सानो राष्ट्र भए तापनि यहाँको जुन जियो पोलिटिक्स हाम्रो जुन भू राजनैतिक बनावट जुन छ त्यो त एकदमै महत्त्वपूर्ण छ यहाँ सैन्य र सामरिक हिसाबले। र अमेरिकनहरूको चासो नेपालमा लामो समयदेखि देखिनुको पछाडिको कारण पनि त्यही हो र भारतको पनि इस्यु पनि त्यही हो। भन्दै गर्दाखेरि जसरी अब यहाँले जुन भन्नुभयो र हामीले पनि भन्ने गरेका छौँ माओवादीको प्रचण्डलाई हेक पुर्याउनेदेखि लगायतका त्यो त एमसिसीको काण्डमा बाहिरै नै आइसक्यो। पहिला त हामीले आरोप लगाउने गरेका थियौँ, हामीले बोल्ने गरेका थियौँ, पछिबाट त हिजो मात्रै पनि पुष्पकमल दाहालले बोले यदि मैले एमसिसीमा क्रान्तिकारीपना देखाएको भए हाम्रो सभामुख पनि जान्थ्यो, प्राप्त उपलब्धि पनि जान्थ्यो र हाम्रो पार्टी पनि ध्वस्त हुन्थ्यो भनेर त पटक पटक बोलिरहेछन् नि त। हिजो मात्रै मलाई हेक पनि लैजानु एकदमै कोही पनि बाँच्दैन थियौँ न हामी, धुलो पिठो हुन्थ्यौँ भनेर त भनिसकेकै छ नि, पटक पटक प्रायः जसो प्रत्येक दिन बोलिरहेका छन्। अब यो कुराले गर्दाखेरि हिजोसम्म पोलिटिकली बाइलेन्स गर्नको लागि, अब यसलाई म टुङ्ग्याएँ, पोलिटिकली बाइलेन्स गर्नको लागि पोलिटिकल बाइलेन्सको लागि माओवादीको कन्धामा बन्दुक राखेको छ, माओवादीलाई कन्ट्रोल गरिरहेको छ, धाकधम्की देखाइरहेको छ भने अब हुने सम्भावित युद्ध भनौँ या चीनलाई कन्ट्रोल गर्नको लागि ताइवानको इस्यु, तिब्बतको इस्युहरूलाई लिएर नेपालको भूमि प्रयोग नगरेर सम्भवै हुँदैन। जसरी कि तपाईँको खाम्पा विद्रोहमा पनि देखिएको थियो नेपालको भूमि प्रयोग गरिएको थियो, त्यसमा अमेरिकनहरूको हात थियो भनेर त प्रमाणितै भइसकेको अवस्था छ, त्यसमा त कुनै बाँकी नै रहेन केही सेक्रेसी। भनेपछि अब निकटमा हुने र जुन अमेरिकनहरूले यहाँ तपाईँको एकदमै माइक्रो म्यानेजमेन्ट नभनौँ न्यानो म्यानेजमेन्ट गरेर यहाँ जुन बसेको छ त्यसलाई नेपाली सेनामा टेकेँ, त्यसलाई प्रश्न क्लियर गरिदिन्छु। मैले माओवादी केन्द्रकै प्रवक्ता देव गुरुङसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने केपी ओलीको पालामा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमणमा गए पश्चात चाहिँ अमेरिकाले हामीलाई आइपिएस अन्तर्गत राख्यो। किन राख्यो भनेर हामीले तथ्यहरू केलाउँदै जाँदाखेरि चाहिँ स्टेट पार्टनरसिप भन्ने एउटा प्रोग्राम रहेछ र त्यो प्रोग्रामको ड्राफ्टमा चाहिँ उनले सैद्धान्तिक सहमति जनाएर आएको हुनाले हामीलाई आइपिएस अन्तर्गत राख्यो। तर नेपालमा आइसके पछाडि नेपाली सेनाका सेनापतिसँग कुरा गर्दाखेरि तत्कालीन प्रधान सेनापतिले मान्नु भएन। उहाँले नमानेपछि अर्को एउटा कमिटी गठन गरियो र त्यो कमिटीले पनि सुझाव के दियो भने तत्काल हामी यसरी सैन्य गठबन्धनमा जानु हुँदैन, आइपिएस अन्तर्गत नेपाली सेनालाई लैजानु हुँदैन भनेर त्यो कमिटीले पनि सजेसन दिए पश्चात चाहिँ केपी ओलीको प्लान त्यहाँ फेल भयो। त्यो हिसाबले नेपाली सेनाले चाहिँ त्यति बेला जोगाइदिएको रहेछ देश भनेर मलाई भन्नुभएको थियो। अहिले आएर अमेरिकी संसदले जुन कुरा उठायो त्यो भनेको नेपाली सेनाले लिएको त्यो सैन्य गठबन्धनमा नजाने जुन अडान थियो त्यो अडानलाई गलाउनको लागि हो कि होइन? मेरो प्रश्न ठ्याक्कै म त्यतैतिर जाँदै थिएँ, म त्यो अन्तर्वार्ता पनि हेरेको थिएँ देव गुरुङजीको। अब त्यही म टेक्दैछु, माओवादीलाई त्यसरी ब्यालेन्स गर्नुको पछाडि पोलिटिकल ब्यालेन्स हो, एकदमै क्लियर छ त्यसमा, त्यसलाई विश्लेषण गरिराख्नु पर्दैन। अब रह्यो नेपाली सेनाको सन्दर्भमा, नेपाली सेना या कुनै पनि देशको सेना त्यो देशको थाई सत्ता हो र नेपालको सन्दर्भमा भन्ने हो भने नेपाली सेनाको पारदर्शी रूपमा या देखिने रूपमा या औपचारिक रूपमा विभिन्न गतिविधिहरू नदेखिए तापनि भित्री रूपमा नेपाली सेना मात्रै यस्तो अर्गनाइजेसन हो नेपालभित्र जुन 24 आवर एक्टिभ रहन्छ। यसको हरेक मुभमेन्टमा, देशको हरेक मुभमेन्टमा त्यसको सक्रियता रहन्छ, त्यो क्लियर छ हुनुपर्छ हामीले। अब रह्यो देव गुरुङजीले भनेको कुरा र त्यहाँ त्यो कुरालाई केमा पनि प्रमाणित गरिन्छ भने योभन्दा पहिलाका प्रधान सेनापति पुरै मिडियामा पनि आइसकेका थियो नि त, उहाँ फेरि हुँदै हुनुहुन्छ भनेर, स्टे हुँदै हुनुहुन्छ भनेर, र लास्ट टाइममा आएर 2-3 दिन मात्रै बाँकी हुँदाखेरि उहाँलाई अवकाश प्राप्त गराइयो भनौँ न। त्यो उहाँको जुन कार्यकाल थप्ने जुन कुरा थियो त्यो कार्यकाल थपिएन र अर्को प्रधान सेनापति हामीले पायौँ। त्यसको पछाडि पनि त्यो स्टेट पार्टनरसिपकै स्ट्र्याटेजी थियो भनेर त प्रमाणितै भएको अवस्था छ। अब रह्यो जुन अमेरिकन कङ्ग्रेस भनेपछि संसद, अमेरिकन संसदले पारित गरेको कुरा मैले पनि हिजो हेरेँ, त्यो एकदमै गम्भीर विषय वस्तु हो र लगत्तै तपाईँको चिनको विदेश मन्त्रीको भ्रमण लगत्तै
चीनको विदेश मन्त्रीको भ्रमण लगत्तै 25 सदस्य संसदीय टोली अमेरिकन संसदीय टोली नेपाल भ्रमणमा आउँदैछन् फेरि। यो सबै कुराहरूलाई गर्दाखेरि एउटा यो ताइवानको इस्यु छ र चीनको इस्युमा जसरी नेपाली सेना तटस्थ छन् र अर्को कुरा जुन खाम्पा विद्रोह, यो तपाईँ मैले एउटा स्टेटस पनि हालेको थिएँ आजभन्दा लगभग 8-10 दिन पहिलाको स्टेटस थियो। नेपालको राजनीति अहिले पनि 30-32 सालतिरै घुमिरहेको छ भनेर मैले एउटा स्टेटस लामो स्टेटस लेखेको थिएँ। त्यहाँ के छ मैले भन्नुको तात्पर्य के हो भने अमेरिका खाम्पा विद्रोहको टाइममा जसरी अमेरिका चुक्यो र खाम्पा विद्रोहको टाइममा जसरी चिनिया इन्फ्लुएन्सको कारणले चिनिया रिक्वेस्टको कारणले तत्कालीन राजा वीरेन्द्र र नेपाली सेनाले देखाएको भूमिका खाम्पा विद्रोह दबाउनको लागि त राजा वीरेन्द्रको ठुलो भूमिका थियो र त्यसमा नेपाली सेना थिए। त्यस्ता साना कुराहरूलाई पनि चीनलाई कन्ट्रोलमा राख्नको लागि, चीनलाई एउटा साइजमा ल्याउनको लागि अमेरिकनहरू अब कुनै पनि सानोभन्दा सानो मिस्टेक गर्न चाहन्न। त्यस कारणले पनि नेपालको भूमि उनीहरूलाई चाहिएको छ र नेपालको भूमिलाई कन्ट्रोल गर्नको लागि, नेपालमा आफ्ना गतिविधिहरूलाई उदाङ्ग रूपमा प्रस्तुत गर्नको लागि नेपाली सेनालाई साइजमा नराखिकन सम्भव हुँदैन भनेर अमेरिकनहरू एकदम क्लियर छन्। र मैले नै तपाईँको पिएनपीमै बोलेको छु, तपाईँसँगै भनेको छु, यो खैरेहरूको के हुन्छ भने र खास गरी खैरेमा पनि अमेरिकनहरूको के हुन्छ भने तिनीहरूको स्ट्राटेजिकल मुभमेन्टहरू, रणनीतिक गतिविधिहरू कुनै ए र बीमा मात्रै सीमित हुँदैन। उनीहरूले कमसेकम 5 स्टेपसम्म सोचेर राखेका हुन्छन् र त्यसकै निरन्तरताको कारणले अब के छ भने पोलिटिक्स र राज्य संरचनालाई हामीले हेरिसक्यौँ। पुरै अमेरिकाको कन्ट्रोलमा छ। यहाँ न्यायालयदेखि लिएर सम्पूर्ण कुराहरू पश्चिमाहरूको कन्ट्रोलमा छ। बाँकी बसेको नेपाली सेनामा 40% इन्फ्लुएन्स छ। नेपाली सेनामा 40% इन्फ्लुएन्स तपाईँको अमेरिकनहरूको छ। त्यसलाई हामीले ठोक्राउन मिल्दैन। अब त्यसलाई 100%, किनभने यहाँ कुनै पनि गतिविधि गर्नको लागि नेपाली सेनालाई जबसम्म आफ्नो अनुकूल पार्न सकिँदैन तबसम्म त सम्भवै हुँदैन। र निकट भविष्यमा हुने नेपालको भूमि प्रयोग गरेर यहाँ साउथ एसियामा हुने ताण्डवहरूलाई कार्यान्वयन गर्नको लागि नेपाली सेनालाई त तपाईँको साइजमा ल्याउनै पर्छ र त्यसकै लागि नेपाली सेनालाई धम्काएको भनौँ न, शब्द प्रयोग गर्ने भने ठ्याक्कै एक्ज्याक्ट एक शब्दमा विश्लेषण गर्ने भने नेपाली सेनालाई धम्काएकै हुन्। तपाईँले भने जस्तै दीर्घकालीन रणनीतिको लागि चाहिँ त्यो कुरा स्वीकार्य पनि होला। तर अहिले भनौँ न आफ्टर 15 इयर्स होइन, श्रीलङ्कामा एमसिसी डिनाई गरे पश्चात वार क्राइमलाई चाहिँ एकचोटि रिभ्यू गर्ने र वार क्रिमिनल्सहरूलाई फेरि पनि त्यो मुद्दा चलाउने जस्ता विषयहरू उठ्यो। यद्यपि त्यहाँको भनौँ न युएनकै ह्युमन राइट काउन्सिलले त्यो कुराहरू उठायो। नेपालमा त एमसिसी पास भयो। एमसिसी पास भए पश्चात चाहिँ अब माओवादीतर्फ उठाउनु पर्ने वार क्राइमको बारे होइन, विपक्षी समूहको बारेमा उठाउनु पर्ने नउठाइकन सेनाको बारेमा उठायो पहिलो कुरो होइन। अर्को कुरो चाहिँ तपाईँले भने जस्तो दीर्घकालीन रणनीति त्यो होला खम्पा विद्रोह जस्तै अर्को विद्रोह सुरुवात गर्नको लागि अमेरिकाले नेपाली सेनालाई हातमा लिन चाहेको। तर अल्पकालीन रणनीति हेर्ने हो भने आउँदो चुनावमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनको लागि, किनभने एमसिसी कार्यान्वयनमा लैजानको लागि उसलाई नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनै पर्नेछ। त्यो पनि हुनसक्छ। नेपाली सेनाको हात त ठुलो रहन्छ चुनावमा, त्यो बाक्सा ओसार पसारमा। धन्यवाद। अलिकति मैले यसमा थपेँ, अलिकति मात्रै थपेँ। मैले अघि नै के भने नेपालको पोलिटिक्सलाई म्यानेज गर्नको लागि पुष्पकमल दाहाललाई साइजमा ल्याइएको छ, माओवादीलाई धम्काइएको छ। अब भन्दै गर्दाखेरि के छ भने नेपाली सेनामा टेक्नुभन्दा पहिला यहाँले भने जस्तै र वास्तविकता पनि त्यही हो, वार क्राइमको जुन कुरा छ, एमसिसी श्रीलङ्कामा कार्यान्वयनमा जाँदाखेरि नजाँदा चाहिँ एकैछिन 2टा सिन छ त्यहाँ त पहिला कार्यान्वयनमा गएको थियो नि त, त्यसपछि फेरि फिर्ता भएको हो। कार्यान्वयनमा गएन, संसदबाट पास भएन। त्यसमा गभर्मेन्टले सिग्नेचर गरेको 1 महिनापछि त रिटर्न भएको हो। त्यसमै चाइनाको मुभमेन्ट आएको हो र पछिबाट त्यो बन्दरगाह चाइनाले लिँदाखेरि त्यो विभिन्न गतिविधिहरू जुन हामीले देखेका थियौँ हो। अब यहाँनिरको सिन, नेपालको सिन भन्दै हामीले विश्लेषण गर्दै गर्दा या बुझ्दै गर्दाखेरि के देखिन्छ भने
चुनाव एउटा पाटो छ। एमसिसी कार्यान्वयन गर्नको लागि अमेरिकालाई चाहिन्छ। मैले त पहिले पनि भने गरे हो, सानेपा भनेको, नेपाली कङ्ग्रेस भनेको अमेरिकन राजदूतावासको एउटा पोलिटिकल काउन्सिलर अफिस मान्दा हुन्छ। त्योभन्दा बढी केही पनि होइन। आजको नेपाली काङ्ग्रेस त्यही हो। अब यो भन्दै गर्दाखेरि त्यति मात्रै छैन। चुनाव त एउटा एमसिसी कार्यान्वयन गर्नको लागि काङ्ग्रेस चाहिन्छ, त्यस कारणले यो अल्पकालीन रणनीति होला। तर अमेरिकनहरू कहिले पनि अल्पकालीन रणनीतिमा अगाडि बढ्दैनन्। हामी युक्रेनलाई नै लिउँ न, विभिन्न अफगानिस्तानलाई नै लिउँ न, तत्कालै हामीले यहाँ नदेखे पनि, मैले पिएनपीमै बोलेको थिएँ धेरै पहिला, तपाईँले त्यो अन्तर्वार्ताको हेडलाइन पनि त्यही बनाउनु भएको थियो। म आज पनि त्यो कुरा रिपिट गर्छु। सन् 2035, म डेट किटान गरेर भनिरहेको छु फेरि पनि, र पटक पटक मैले भनिरहेको, सन् 2035 आउँदै गर्दासम्म विश्वको मानचित्रमा नेपाल रहन्छ कि रहँदैन, त्यसमाथि अब चाहिँ बहस हुनु पर्ने बेला आइसकेको छ। किनभने जुन सिनहरू देखिएको छ, अमेरिकनहरूले भनेको युज एन्ड थ्रो गर्ने हो। युक्रेनमै हामीले देखिसक्यौँ, उसको त रणनीति नै युज गर्ने मात्रै हो। भनेपछि जब नेपालमा त्यस्तो गतिविधि भयो, युक्रेन जतिको शक्तिशाली त हामी छैनौँ नि, रसियालाई 20 दिन 25 दिन 1 महिना थ्याक्न सक्ने। हाम्रो क्यापेसिटी भनेको, हाम्रो एबिलिटी भनेको चीन र भारतलाई कति मिनट थ्याक्न सक्छौँ हामी? मिनटको कुरा गरौँ न। अब त फेसबुक, सामाजिक सञ्जाल, युट्युबमा ठुल्ठुलो भाषण भारतसँग युद्धै गर्ने जस्ता विश्लेषणहरू पनि भइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर जुन देशको सेना र सुरक्षा निकायको सँग कतिवटा गोली छ, त्यो पनि छिमेकी राष्ट्र लगायतका सबैलाई थाहा छ भने हामी कति मिनट थ्याक्न सक्छौँ त? हामीसित त आफ्नो एउटा खुकुरी पनि छैन, त्यहाँ पुगिसक्यो नि त हामी। हो, अबको गतिविधि भनेको, अमेरिकनहरूको प्योर गतिविधि भनेको अमेरिकन नेपाली सेनामा रहेको आफ्नो इन्फ्लुएन्सलाई बढाएर, किनभने राज्यको सम्पूर्ण संरचनाहरू तिनीहरूकै नियन्त्रणमा छ, बाँकी बसेको नेपाली सेनालाई पनि 100%मा कन्भर्ट गर्दै आफ्ना अनुकूल सम्पूर्ण गतिविधिहरू। त्यसै भएर पनि मैले भनेको थिएँ, असाढको 28 गते जुन परमादेश जारी भयो, त्यही दिन मैले त्यसको भोलिपल्ट हामी बसेका थियौँ। त्यही अन्तर्वार्तामा पनि मैले तपाईँलाई भनेको छु, नेपाल भनेको अमेरिकाको उपनिवेश औपचारिक रूपमा भइसक्यो। अब अलिकति राष्ट्रिय राजनीतिक कुराकानी गरौँ होइन। अब गठबन्धनको सरकार छ, गठबन्धनलाई नै अगाडि लिएर चाहिँ स्थानीय चुनावमा जान्छौँ, गठबन्धनलाई नै अगाडि लिएर चाहिँ सङ्घीय चुनावमा जान्छौँ भन्ने जस्तो कुराहरू सुनिन्छ। फेरि काङ्ग्रेसभित्रै चाहिँ बढ्दो असन्तुष्टि छ, गठबन्धनमा जानु हुँदैन, काङ्ग्रेस पहिलो पार्टी बन्ने हो भने गठबन्धन टुक्राउनुपर्छ भन्ने पनि देखियो होइन। फेरि प्रचण्ड काङ्ग्रेसले पेलिरह्यो भने, हामीलाई लखेटिरह्यो भने एमालेसँग मिल्न सकिन्छ पनि भन्छन्। केपी ओली प्रचण्डलाई नो इन्ट्री भन्छन् होइन। के हुँदैछ यो? खासमा गठबन्धन टुक्रिने सङ्केत हो? होइन, गठबन्धन टुक्रिने सुक्रिने होइन। यो के छ भने, मैले पटक पटक भन्ने गरेको छु, साइन बोर्डमा र नाममा विभिन्न दलहरू देखिए तापनि धरातलीय यथार्थ के हो भने, यिनीहरूको नीति सिद्धान्त एउटै हो, सबै एउटै दल हो, गुट मात्रै फरक छ यो कुरा भन्दै गर्दाखेरि मैले के भन्न खोजेको हो भने, गुटहरू मात्रै फरक छन्। त्यो काङ्ग्रेस गुट, माओवादी गुट, एमाले गुट, समाजवादी गुट, मधेसवादी गुट होइन, गुटहरू विभिन्न छन् यहाँ, तर दल भनेको एउटै हो। त्यो दल भनेको लुटतन्त्रवादी दल, लुटतन्त्रवादी दलहरूको गुटहरू हुन्। र त्यो गुटमा के छ भने, आफ्नो अस्तित्वलाई जोगाइराख्नको लागि, आफ्ना निहित स्वार्थहरू परिपूर्ति गर्नको लागि, यहाँ त राजनीति नै त्यसमै केन्द्रित छ नि त। जोसुकै आए पनि, जोसुकै अगाडि आए पनि कुरा त त्यही देखियो, देश र जनताको लागि। भनेपछि आफ्नो अस्तित्व जोगाइराख्नको लागि के हुन्छ भने, गुटहरू बिचमा घुल्ने, मिल्ने, फुट्ने, टाँसिने, न्याक्ने, पछार्ने, थिच्ने यो गतिविधिहरू जारी रहन्छ। म त के सुझाव दिन्छु भने पुष्पकमल दाहालजीलाई, उहाँ आफैले पनि भन्नुभएको थियो माओवादी विघटन गरिदिउँ कि भनेर। अब सबभन्दा सजिलो के छ भने, उहाँहरूले आफू कुन गुट एकअर्कामा मिल्ने हो
यो जुन अहिले 100-200 वटा पार्टी बनाएर बसेको छ नि निर्वाचनमै तपाईँको कति 80-85 वटा पार्टीहरू गइरहेछ। यति पार्टी किन बनाउनु पर्यो त? जब सबैको लक्ष्य र उद्देश्य सिद्धान्त एउटै भएपछि एउटै दल बने भइगयो। किनभने अब पटक पटक हेरौँ न, शेरबहादुरजी 5 पटक प्रधानमन्त्री बन्नु, के पायो नेपाली जनताले? पुष्पकमल दाहाल 2 चोटि प्रधानमन्त्री बने, के पायो नेपाली जनताले? बाबुराम भट्टराई 1 चोटि प्रधानमन्त्री बने, के पायो नेपाली जनताले? झलनाथ खनाल पनि बने, को बाँकी कोही बसेको छ त? कोही बसेको छैन। भनेपछि यो सब त्यो। अर्को कुरा के छ भने यिनीहरूको गठबन्धन भइसकेको छ। त्यो बाहिर के छ भने नेपालमा यो यिनीहरूको रणनीति चाहिँ के हुन्छ भने जनता र कार्यकर्ताहरूलाई रणभुल्लामा पारिराख्ने, विभिन्न कुराहरू त कोटे जस्तो गर्नु, म रोए जस्तो गर्छु भनेर विभिन्न गतिविधिहरू गरिराख्ने, रणभुल्लामा पारिराख्ने। तर भित्रभित्रै के छ भने मैले पाएको सूचनाअनुसार, मैले बुझेअनुसार यिनीहरूको आपसमा सहमति भइसकेको छ। त्यो फेरि गठबन्धन दरभित्र मात्रै होइन, केपी ओली लगायतका सबैको के हुन्छ भने चुनावमा के हुन्छ भने एउटा प्रत्यक्ष गठबन्धन हुन्छ, एउटा अप्रत्यक्ष गठबन्धन हुन्छ, एउटा भद्र गठबन्धन हुन्छ। 3 थरीको गठबन्धन हुन्छ यहाँ। अनि यो 5 भाइ कम्फर्टेबलवादी गठबन्धन जसलाई हामीले भन्ने गरेका छौँ, यो कम्फर्टेबल गठबन्धनभित्र पनि सहमति भइसकेको अवस्था छ। हामीले हेऱ्यौँ नि त, पुष्पकमल दाहालको छोरीलाई जिताउनलाई के टिक्रम भएको थियो। यहाँ त के छ भने अमुक कुनै व्यक्तिलाई जिताउनको लागि त आफ्नै पार्टीका कार्यकर्तालाई पनि त हराइन्छ नि। जस्तै बाबुरामलाई जिताउनको लागि नारायण काजी श्रेष्ठलाई प्रचण्डले बलि चढाएका हैनन् पछिल्लो निर्वाचनमा? नभए त बाबुराम भट्टराई त हारिसकेका थिए नि गोर्खाबाट। त्यस्तै पुष्पकमल दाहालको छोरीको सन्दर्भमा पनि त हामीले सिनहरू हेऱ्यौँ, मतपत्र च्याप्नेदेखि लिएर बत्ती बुताउनेदेखि लिएर विभिन्न कुराहरू भएको थियो नि त। त्यसमा केपी ओलीको पनि मन समर्थन रहेछ भनेर त पछिबाट खुल्यो नि त। जानी हारे हो नि त, एमाले त जितिरहेको थियो नि त त्यहाँ। रेणु दाहाल त वास्तविकमा जित्या होइन नि, मतपत्र च्याते पनि बत्ती बुताए पनि जेसुकै गरे पनि एमाले त निस्केको थियो नि त त्यहाँ। पछिबाट त केपी ओलीको खुट्टा ढोकिदिएपछि प्रचण्डले र त्यसकै परिणामस्वरूप पछिबाट वाम गठबन्धन निर्माण भएको हो नि त। रेणु दाहाललाई जिताइदिएको कारणले पछिबाट वाम गठबन्धन हुँदै नेकपामा परिणत भएको हो नि त। त्यो त सिन क्लियर छ नि त। अब हो त्यस्तै यो निर्वाचनमा आउने स्थानीय तहको लागि पनि सबैको कुन सिटबाट अमुक आफ्नो आफ्नो केडरहरूलाई प्रतिस्पर्धा भनेको के हो भने कार्यकर्ताको लागि मात्रै प्रतिस्पर्धा हुने हो चुनावमा। प्रतिस्पर्धा चाहिँ तपाईँको जम्मा 30 देखि 40% सिटमा मात्रै प्रतिस्पर्धा हुने हो। 60 देखि लिएर 70% सिटहरू पहिल्यै फिक्स भइसकेको हुन्छ सबै दलहरूभित्र। मेरो पार्टीको फलानालाई जिताउनु छ, तिम्रो पार्टीको हामीले त्यहाँ समर्थन गर्छौँ भनेर औपचारिक रूपमा नआए पनि आन्तरिक रूपमा तपाईँको गृह कार्य भइसकेको हुन्छ र त्यो अहिले पनि भइसकेको अवस्था छ। त्यसमा एमाले पनि सहभागी छ, काङ्ग्रेस पनि सहभागी छ र यो गठबन्धनभित्र त यिनीहरूको 6 वटा महानगरपालिकामा सहमति भइ नै सकेको छ। कुन महानगरपालिकामा को लिने भनेर, कुन महानगरपालिका कसलाई दिने भनेर त सहमति एउटा भद्र के अरे गठबन्धनीय सहमति त भइसकेकै अवस्था छ नि। त्यो चर्चाको विषय त्यसलाई विश्लेषण गरिराख्नु पर्दैन, त्यति खासै ठुलो कुरा होइन। अब यहाँले आफ्नो सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने नि, हिजोसम्म आरएसएस र भारतलाई फेसबुक युट्युब लगायत सामाजिक सञ्जालबाट गाली गर्ने कुकुर जस्तै नाना थरी भोग्दै हिँड्नेहरू चाहिँ अहिले आरएसएसको सक्रिय सदस्य भएको हेर्दा अचम्म लाग्यो भन्नुभएको छ। कुरो के हो मतलब कि आरएसएसको सक्रिय सदस्य भनेको राप्रपाको सदस्य भएको भनेर इङ्गित गर्न खोज्नुभयो यहाँले? अहिले त धेरै जसो के हुन्छ अभियन्ताहरू फटाफट राप्रपा प्रवेश गर्दैछन्। हिजो पनि कतिले गरे, आज कतिले गर्दैछन् होइन, भोलि कतिले गर्ने हुन्। हुन त आयो त राप्रपाको। ठिकै छ, राम्रो कुरा हो, त्यतातिर नजाउँ होइन। हिजो अस्ति मात्रै के छ भने तपाईँको कन्टेन्ट हेरेर कमेन्ट हाल्ने अन्तर्वार्ताको तपाईँले अनि जेमा पनि भारत हेर्ने एउटा युट्युबमा बोल्न पायो भन्दैमा, सामाजिक सञ्जालमा लेख्न पायो भन्दैमा नाना थरी गाली गरेर हिँडिराख्ने, पुरै भारतले सिद्ध्याइदियो, दरबार हत्याकाण्डदेखि लिएर के एमसिसी पास गराइदियो भनेर नाना थरी अमेरिकनभन्दा बढी गाली हामीले सामाजिक सञ्जालमा उत्तिकै गाली भनौँ न, एमसिसीकै सन्दर्भमा हेर्ने हो भने अमेरिकनलाई जति गाली गरियो त्यति नै गाली त हामीले हेऱ्यौँ नि त, भारतलाई पनि गाली गरेको। र अर्को के छ भने अनुहार हेरिदो रहेछ कि यहाँ तपाईँको नामको पछाडि झा, यादव, पासवान लेखिन बित्तिकै त्यो त राष्ट्रघाती हुन्छ। यहाँ देशमा त तपाईँको ट्रेन्ड के छ भने त्यो तराईको बासी हुनुपर्छ र उसको थर चाहिँ
यादव झा मिश्रा हुनुपर्छ त्यो तपाईँको राष्ट्रघाती हुन्छ के जतिसुकै तपाईँले देशभक्तिको कुरा गरे पनि जतिसुकै तपाईँको योगदान भए पनि तपाईँको राष्ट्रघाती हो तपाईँ इन्डियन बिहारी धोती भइहाल्नुभयो होइन र अहिलेको ट्रेन्ड के छ भने आफूले गर्ने त केही होइन हाम्रो नेपालीको त ट्रेन्ड त्यही हो नि आफूले गर्ने भनेको केही होइन भारतले गर्दैला अमेरिकाले गर्दैला चीनले गर्दैला संसदमा पनि देख्यौँ नि त यति करोड यति अर्ब हामी त्यहाँबाट ल्याउँछौँ यहाँ त मागेर मगन्ते हो नि त हामी भनेपछि तपाईँले चुनेको प्रतिनिधि नै तपाईँको मगन्ते भइसकेपछि तपाईँको घरको गार्जियन नै मगन्ते भइसकेपछि छोराछोरी र त्यसका शाखा सन्तानहरू त मगन्ते नै हुन्छ नि हामी त मगन्ते हौ मगन्ते प्रवृत्तिका हौ नि त हामी हाम्रो मन मस्तिष्क नै त्यस्तै छ नि होइन तर राप्रपा आरएसएसको सङ्गठन हो त होइन मैले त्यो भन्न मैले कहाँ आरएसएसको भातृ सङ्गठन हो त होइन मैले त्यो भन्न खोजेँ होइन तपाईँले इङ्कित त्यता गर्नु मैले राप्रपाले टचै गरेको छु नि त्यो आफ्नो पाटो छ त्यो कसलाई भन्नु खोज्नु भयो त्यो छ त क्लियर भनिदिनु पर्यो नि तपाईँले होइन अब अर्को कुरा के देखियो भने त्यही भन्दैछु अब हेर्दै जानुहोस् न कहाँ के सिनहरू देखिँदै जान्छ बिस्तारै बिस्तारै के छ भने मैले त्यहाँ अर्कै कुरा भन्न खोजेँ हो म त्यहाँ राम्रोसित प्रत्येक शब्दलाई के मैले राप्रपालाई टच गरेँ होइन त्यहाँ राप्रपाको त आफ्नै पाटो छ अब राजा पनि ल्याइहाले 6 महिनामा लिङ्गदेनजी प्रधानमन्त्री पनि हुनुभयो होइन हुँदैछ नि त हामी कति मान्छे प्रवेश गरिसके हिजो प्रवेश गरिसके कति अब तपाईँको त्यो प्रवेशमा हामी टेक्यो भने चुनाव एउटा प्रवक्ताले त के भनेर भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने राजा नभए पनि हुन्छ भनेर खै होला अब त्यो राप्रपा त्यस्तै त हो नि त्यतातिर जाउँला के छ भने चुनावको ताका यहाँलाई अब यहाँ लामो समयदेखि मिडियामा हुनुहुन्छ यहाँलाई थाहा होला चुनाव ताका पार्टी प्रवेश गर्ने र मिडियामा आएको सङ्ख्यालाई काउन्ट गर्ने हो भने नेपालको जनसङ्ख्या कमसेकम 25-30 करोड पुग्छ चुनाव ताका जुन पार्टी प्रवेशको एउटा लर्को देखाइन्छ आमसभाको सिन देखाइन्छ र दावा गरिन्छ यति हजार यति 100 प्रवेश गर्यो त्यो सबै पार्टीको क्यालकुलेट गरेर एक ठाउँमा राख्ने हो भने नेपालको जनसङ्ख्या तपाईँको केही कम्तीमा पनि 10 गुणा वृद्धि हुन्छ र वास्तविक जनसङ्ख्या कति हो त हामीलाई थाहै छ र देखाउने भनेको त परिणामले नै देखाउने हो चुनावको परिणाम आउन दिनुस् त्यसपछि आइसक्यो त राप्रपाको राम्रो कुरा हो शुभकामना छ तपाईँलाई झा नै भएको कारणले राप्रपाले अप्रोचै गरेन हो होइन त्यस्तो होइन अहिलेको आशय त्यो हो कि होइन त्यो होइन मैले त्यो भन्न खोजेँ होइन झा भएको र यादव भएको त्यो म अर्कै सेन्समा भन्दै थिएँ मलाई राप्रपा जानु मैले कहिले पनि राप्रपामा जाँदैछु भनेर भनेको छु त लाइ देखेका छन् त मान्छेहरू राप्रपा जोइन गर्न राम्रो कुरो हो नि महाकाली बेच्ने नेपाली काङ्ग्रेस हो राप्रपा होइन रे त होइन यस्तो छ कि युवराज सर अस्ति ज्ञानेन्द्र साईले भनिसक्नुभयो राम्रो कुरा हो महाकाली बेचुवा नेपाली काङ्ग्रेस एमसिसी पास गरे नेपाली काङ्ग्रेस वाइट बडी नेपाली काङ्ग्रेस यथार्थ पनि होला यस्तो छ त्यो हुइम जुन तपाईँले भनिराख्नु भएको छ नि यहाँ दुईवटा कुरा छ कि हुइमको कुरा के छ भने यो राजावादी तथाकथित राजावादी तथाकथित हिन्दूवादी जुन सङ्गठन हामीले लामो चर्चा गरेका थियौँ नि त कति 2000 कति 2500 सङ्गठनहरू ती सबै सङ्गठनहरू त राप्रपाका थिए राप्रपाका थिए नि अनि राप्रपाकै मान्छेहरू सङ्गठन त के हुनु मान्छेहरूले ब्यानर बनाएका अनि त्यसलाई फेरि आफूमा आफ्नै कार्यकर्तालाई प्रवेश गराएको त्यति मात्रै हो त्यो अर्को कुरा डाक्टर मनोज झाको कुरा गर्नुहुन्छ भने मनोज झाको त आफ्नो राजनीतिक पृष्ठभूमि छ आफ्नो राजनीतिक सङ्गठन छ आफ्नो राजनीतिक के अरे लगानी छ इतिहास छ होइन र राप्रपाको सुन्नुहोस् न राप्रपाको राजनीतिक इतिहास के त अब रह्यो कुरा यहाँले जुन भनिराख्नु भएको छ नि या विभिन्न मिडियामा आइरहेछ राप्रपाले लगाएका आरोपहरू राप्रपाले पनि त जवाब दिन सक्नु पर्यो नि त महाकाली बेचुवा को हो मैले त पटक पटक भनिरहेको छु राजेन्द्र लिङ्गदेनजीले जसरी भन्नुहुन्छ राजालाई गाली गरेर वा राजाको भय देखाएर राजनीति गर्नेहरूको दिन सकियो त्यस्तै मैले पनि के भन्ने गरेको छु भने राजाको फोटो बेचेर राजाको नाम भजाएर पनि राजनीति हुँदैन नेपालमा लेखेर राख्नुहोस् युवराज सर राजाको फोटो बेचेर राजाको नाम भजाएर 2-4 सिट 10 सिट आउला जस्तै आएको थियो संविधान सभा 2 मा कमल थापाले ल्याएका थिए 1 भोट दाइलाई 1 भोट गाईलाई 1 भोट दाइलाई 1 भोट गाईलाई अब रह्यो अर्को कुरा कुन राप्रपाको कुरा गर्नुहुन्छ जुन राप्रपाको चुनावी नारा गम्भीर कुरा गर्दैछु जुन राप्रपाको चुनावी नारा आफ्नो छैन अर्काको पार्टीको छ जुन राप्रपाको एजेन्डा आफ्नो छैन अर्काकोबाट कपी पेस्ट गरेको छ जुन राप्रपाले अरूलाई दोष लगाइरहेको छ
40वटा उद्योग बेच्दियो। गगन कुमार थापाले, मैले गगन थापालाई फेरि राष्ट्रवादी भन्न खोजे होइन, फेरि कतिलाई सेन्स जाला। गगन थापाले अस्ति के भन्यो भने यो पञ्चेहरूले काङ्ग्रेसलाई भन्छ, पञ्चे र कम्युनिस्टहरूले भन्छ काङ्ग्रेसलाई कि उद्योग बेच्दियो। उद्योग बेच्नुको कारण पनि त गगन थापाले भने, जब हामीले सत्ता टेकओभर गऱ्यौँ 45-46 को परिवर्तनपछि, तब त्यो उद्योग धन्दाको कारणले त्यति बेला देश 1 अर्बभन्दा बढी घाटामा थियो। त्यसको जवाब राप्रपाले दिनु पर्यो कि परेन? धराशायी कसले बनायो? 45-46 भन्दा पहिलासम्म त त्यही राप्रपा सत्तामा थियो। अहिलेका राप्रपा मान्छे नाम मात्रै हो नि, त्योभन्दा पहिला त दल थिएन, तर व्यक्तिहरू त तिनीहरू नै थिए नि त। अब काङ्ग्रेसलाई त जवाब दिनु पर्यो नि राप्रपाले। ठिकै छ, राजा महेन्द्रले खोलेका उद्योग धन्दा हामी सहर्ष स्वीकार गर्छौँ, हामीले गुणगान गाएकै हो, म पनि गाइरहेको छु, सबै नेपालीले गाइरहेछ। तर त्यही राप्रपाले सत्ता सञ्चालन गर्दाखेरि त्यही राप्रपाका अमुख नेताहरू जुन अहिले पनि बाँचिरहेछन् तिनीहरू नै थिए नि त सत्तामा 45-46 भन्दा पहिला। त्यो जवाब दिनुपर्छ कि पर्दैन? महाकाली बेच्दाखेरि, काङ्ग्रेसले महाकाली बेच्दाखेरि, म पनि भनिरहेको छु काङ्ग्रेस महाकाली बेच्यो, तर त्यो महाकाली बेच्ने डकुमेन्टमा सही छाप गर्ने त अहिले पनि राजेन्द्र लिङ्गदेनका सुप्रिम अध्यक्ष हुन् नि त, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी। तिनलाई नै यदि काङ्ग्रेस फटाहो, एमाले फटाहो, एमाले माओवादी काङ्ग्रेस यदि देशद्रोही पार्टी हो भने, लिङ्गदेनजीको भाषण मैले सुनिरहेको हुन्छु, यिनीहरूलाई भोट दिनु हुँदैन, यिनीहरू एउटै हुन्। अनि राप्रपा के त? राप्रपा पनि त त्यही हो नि। राजेन्द्र लिङ्गदेनजीले मञ्चमा आफ्नो टाउकोमाथि राखेर जुन हिँडिराख्नु भएको छ, के अरे प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरालाई, उहाँहरूलाई किक आउट गर्नु पर्यो नि त राप्रपाले। यदि राप्रपा साँच्चीकै सुध्रिएर आएको एकदमै राष्ट्रवादी देशभक्ति पार्टी यो देशै बनाउनलाई हिँडेको हो भने, र काङ्ग्रेस एमाले माओवादी फटाए हो, म पनि भन्छु फटा हो, म कहाँ भनिरहेको छु राष्ट्रवादी पार्टी हो, देशभक्त पार्टी हो, म कहाँ भनिरहेको छु? म पनि त भनिरहेको छु तिनीहरूले नै देश बर्बाद गर्यो। तर यति भन्दै गर्दाखेरि राप्रपामा भएका विकृति विसङ्गतिहरूलाई निर्क्योल गर्ने, त्यसलाई पन्छाउने काम कसको? आज कुर्सीमा त राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ। भन्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनजी त एउटा रबर स्टाम्प मात्रै देखियो नि त। अरूलाई गाली गरेर तपाईँ आफू चोखिन पाउनुहुन्छ? जस्तै उहाँले भनिराख्नु भएको छ, राजालाई गाली गरेर राजनीति चल्दैन, त्यसरी नै राप्रपाले पनि त साबित गर्न सक्नु पर्यो राप्रपाले के गर्यो त। देशका वन जङ्गलहरू कसले उजाड बनायो? हरियो, हामी तपाईँ पढ्दाखेरि, स्कुल पढ्दाखेरि याद होला युवराज सर, हामी सँगसँगैका छौँ, लगभग 2-4-6 महिना यताउति होला। हामी स्कुल पढ्दाखेरि हामीले नेपाली किताबमा के पढ्थ्यौँ? हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। यो स्लोगनलाई स्लोगनमै सीमित गर्ने, म त त्यही चुरे क्षेत्रबाट आउँछु नि त। हाम्रो इतिहास भनेको त जति बेला यो नेपालै थिएन, नेपालको त 70-75 वर्षको इतिहास छ, जति बेला यो नेपालै थिएन त्यति बेलादेखिको हामी जनकपुरको वासी हौँ। हामी त देखेका छौँ नि त वन जङ्गल। अनि त्यो वन जङ्गल, त्यो चुरे क्षेत्र विनाश गर्ने को हो? चुरे क्षेत्रलाई समाप्त गर्ने त्यही राप्रपाका नेताहरू होइन? केही नेता मरेर गए, अहिले पनि बाँचिरहेछन्, हिसाब कसले दिन्छ? राप्रपाका अहिलेका राप्रपा, उहिलेका पञ्चे, अहिलेका राप्रपा उहिलेका पञ्चेहरूले गरेका राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार, त्यसको छानबिनको कसले गर्ने र त्यसको जिम्मा कसले लिने? राजेन्द्र लिङ्गदेनजीले लिने कि नलिने? अनि अर्कालाई मात्रै गाली गरेर हुन्छ? अघि हामीले थोरै कुरा गऱ्यौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसिसी इनकेस मैले पास नगरेको भए मलाई धुलो पिठो बनाउँथे, हेग लैजान्थे, माओवादीलाई विघटन गराइदिन्थे जस्ता कुराहरू त उहाँले सार्वजनिक रूपमा नै बोल्दै आउनु भएको छ। त्यसमा पनि हाम्रो आन्दोलनले गर्दा चाहिँ व्याख्यात्मक घोषणा गरेर हामीले पास गऱ्यौँ, व्याख्यात्मक घोषणासम्म गर्न पनि हामी सफल भयौँ, त्यसले चाहिँ अलिकति भए पनि सही ट्र्याक दियो भनेर उहाँले सार्वजनिक रूपमा बोल्दै आउनु भएको छ होइन। मेरो कन्सर्न के हो भने प्रकाश सपुतले एउटा गीत निकाले पिर भन्ने होइन, त्यो गीतले निकै पिर्यो माओवादी केन्द्रलाई, विशेष गरी त्यहाँ देखाइएका दृश्यहरूले होइन, घाइते जनयुद्धका पूर्व लडाकुहरूको जुन कथावस्तु चाहिँ त्यो गीतमा समेटिएको थियो। अनि प्रकाश सपुतको अमेरिकी दूतावास कनेक्सन,
अनि चुनावको मुखमा यो गीतको प्रचार होइन यो सुनियोजित हो कि भनेर मैले त्यति बेला आशंका गरेर केही बहसहरू चलाएको थिएँ। यद्यपि मलाई धेरैले माओवादीको पत्रकार रहेछ भन्नुभयो होइन। आज प्रचण्डले सार्वजनिक रूपमै स्वीकार गर्नुभएको थियो यो गीतको आलोचना गरिहाल्नु पर्ने पनि छैन, कति सत्य होला नि नहोला नि मैले पुरा हेर्नु भ्याएको छैन, तर आक्रोशित हुनुपर्ने अवस्था छैन भन्दा भन्दै फेरि गीत हटाएर रिएडिट गरियो। उहाँलाई त्यस्तो डर धम्की त्रास पनि खासै केही थियो जस्तो लागेको छैन। यो फेरि प्रचण्ड सिद्ध्याउने अर्को षड्यन्त्र होइन, जबरजस्ती हटाउन लगाए भन्ने पनि प्रचार भन्नको लागि। एनी हो माओवादी केन्द्रलाई चाहिँ अबको चुनावबाट पत्ता साफ गराउने प्रपञ्चहरू सुरुवात भयो होइन त अमेरिकी दूतावासबाट। यस्तो हो क्या, यसमा त यहाँकोले राखेको जिज्ञासामा 3वटा कोण मैले भेटाएँ। सबभन्दा पहिलो कोण के हो भने यहाँले जुन भन्नुभयो भने मलाई कतिले गाली गरे कि माओवादी केन्द्रका प्रवक्ता हुनु भनेर। होइन मलाई त मैले हेरेको मतलबै छैन। मैले हेरेको थिएँ मैले गम्भीर कुरा हो, यसलाई नकोटाइकन मैले यहाँलाई मात्रै कोट गर्न खोजेँ होइन। दूतावासले सञ्चालित गरेर कुनै कलाकारलाई प्रयोग गर्छ भने त त्यो त हाम्रो सार्वभौमसत्तामाथिको प्रहार हो नि भन्ने मात्रै मेरो कन्सर्न हो कि। एकदमै म यसलाई टुङ्ग्याएँ, मैले एक लाइनमा टुङ्ग्याएँ। के छ भने त्यहाँबाट म सुरु गर्छु अनि म यो 3टै कोणमा टेक्न खोज्छु, अलिकति गम्भीरै विषय। एमसिसीको विषयमा चाहिँ उहाँ कन्सर्ट दिन जानुभएको थियो कि एमसिसी पास गर्नुपर्छ भनेर जस्तो डिबेट चलाएको थियो अमेरिकी दूतावासले। यो सबै एक्सप्लेन गरिदिनु त हाम्रो दर्शकहरूलाई क्रिस्टल क्लियर हुने गरी। त्यही भन्दैछु। अब हामी यहाँ के छ भने म त्यहाँबाट टेक्छु, यो आरोप प्रत्यारोप दलाल भनिदिने एजेन्ट भनिदिने या केही आरोप प्रत्यारोप गर्ने कुरा के छ भने के हो भने हाम्रो नेपालमा, मैले अघि पनि भने नि, हाम्रो नेपालमा के छ भने एउटा ट्रेन्ड छ कि तपाईँले सत्य तथ्य राख्नुभयो भने, अब जस्तै अहिले नै मैले राप्रपाको बारेमा भने, अब यही अन्तर्वार्तामा आउँछन् मजाले आउँछ, कानबाट रगत आउने गरी गाली आउँछ होइन। कति तपाईँले पनि हेर्नु भएको छ नि, तपाईँको कन्टेन्ट लेखेकै भरमा कति अन्तर्वार्तामा के भन्न खोजेको त्यतातिर भावमा जाँदैनन् मान्छे। या हाम्रो नेपालीको के भयो वास्तविकतामा हामी टेक्दैनौँ के। र कसैले यदि वास्तविक चरित्र प्रदर्शन गर्न खोज्यो, कसैको एउटा आइना देखाउन खोज्यो भने त्यसलाई आरोप लगाइदिइहाल्ने हो, गाली गरिहाल्ने हो, कुटिहाल्ने हो, सम्भव भ्यायो भने त मारिहाल्ने हो। यो एउटा ट्रेन्ड छ हाम्रो जुन यो देश यस्तो अवस्थामा यो भुमरीमा पर्नुको सबभन्दा ठुलो, मैले त्यो जुन अघि नै तपाईँको एउटा जुन प्रश्न थियो हिजोको स्टेटसको त्यो आरएसएसवाला हो त्यही हो, त्यसमै फेरि म जोडेँ। के छ भने तपाईँले वास्तविक कुरा गर्नुभयो या आफ्नो पक्ष राख्नुभयो या भित्री रहस्य खोल्नुभयो भने तपाईँमाथि आरोप आइहाल्छ, गाली खाइहाल्नुहुन्छ। एउटा पक्ष त्यो छ। अब रह्यो प्रकाश सपुतको त्यो गीत, मैले पनि हेरेको थिएँ। के छ भने मैले अघि नै पनि भने नेपालमा अहिले सिजन चलेको छ क्या, निर्वाचनको सिजन। यो 2 चट्टा मासु 1 ग्लास ठर्रा यो सिजन भनेको जस्तै आँपको सिजन, लिचीको सिजन, विभिन्न फ्रुट्सहरूको सिजन हुन्छ नि, तरकारीको सिजन, धानबालीको सिजन, त्यस्तै निर्वाचनको पनि एउटा सिजन हुन्छ। र त्यो निर्वाचनको सिजन भनेको के हो भने 2 चट्टा मासु र 1 ग्लास ठर्रा, त्यसको त अहिले व्यापार चल्छ। अब चलिए सुरु भइसक्यो त्यो व्यापार। र यसै क्रममा के हुन्छ भने एक अर्कालाई नङ्ग्याउने पनि, र अर्को पक्ष के हुन्छ भने यही मौका पारेर आफू हाइलाइट हुने, सबै कोणहरू एकअर्कासँग जुडेको हुन्छ। अब प्रकाशजीको त्यो गीत हेर्दाखेरि के देखियो भने माओवादी केन्द्रका भातृ सङ्गठनका केही व्यक्तिहरूले ट्विट वा सामाजिक सञ्जालको माध्यमले धम्की पनि आएको पनि समाचारहरू आयो। वाइसिएल लगायतका त्यो स्ट्याटसै लेख्नु 4वटा सङ्गठनले त विज्ञप्ति जारी गरेको थियो। त्यो एउटा त्यो थ्रेट थियो। पुष्पकमल दाहालजीको त्यो पीर गीतमा आएको स्टेटमेन्टलाई हेर्ने हो भने उहाँले डिप्लोमेटिक शब्द प्रयोग गर्नुभएको एकदम सन्तुलित थियो, एकदम डिप्लोमेटिक शब्द त्यसलाई भनिन्छ राजनीतिमा, डिप्लोमेटिक। त्यस पछाडि त त्यो अलिकति सेलाको पनि थियो। अब अहिले आएर उहाँले करिब त्यो कति मिलियन, अलमोस्ट 10 मिलियन भन्दा बेसी गइसकेको एकदमै त्यसलाई भाइरल गरे। त्यो भिडियो चाहिँ उहाँले अहिले प्राइभेट गरेर नयाँ रिअपलोड गर्नु एकदम, यो भनेको पनि अर्को प्रहार हो जस्तो लाग्यो मलाई। त्यो भयो। अब अर्को कुरा के छ भने यहाँ त चुनाव आएपछि प्रत्यक्ष रूपमा अघि नै पनि हामीले कुरा गऱ्यौँ नि त आमसभाहरूको राप्रपाको सन्दर्भमा यहाँले राख्नुभयो। के छ भने चुनाव आउन बित्तिकै त दलबदलको कुराहरू त भइरहेको हुन्छ, यहाँ लबिङहरूको त कुरा भइरहेको हुन्छ, कति प्रत्यक्ष रूपमा देखिने गरी आइरहेको हुन्छ, कोही अप्रत्यक्ष रूपमा संलग्न हुन्छ, टिम बी, टिम सी, टिम डी भनेर मुभ त भइरहेको हुन्छ। एउटा त्यो पनि कारण हो। र अर्को कुरा के छ भने माओवादी अब त्यसलाई झट्ट त्यो भिडियो हेर्दा भिडियोको मात्रै विश्लेषण गर्ने भने त खासै मैले त्यसमा
नराम्रा कुराहरू या एकदम हाइपोथेटिकल कुराहरू त केही पनि छैन, किनभने माओवादी जनयुद्ध त त्यो मनयुद्ध र धनयुद्ध मैले भन्ने गरेको छु। सम्भवतः नेपालमा यो शब्द प्रयोग गर्ने व्यक्ति पनि मै नै होला। माओवादीको त्यो तथाकथित जनयुद्धलाई मनयुद्ध र धनयुद्ध त हामीले देख्यौँ, भोग्यौँ, झेल्यौँ। हामी त छौँ नि, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यसमा इन्भल्भ छौँ नि, हामी सबै नेपाली इन्भल्भ छौँ नि। तपाईँ एक्नोलेज गर्नुहुन्छ कि चुनावको मुखमा आइएको चाहिँ त्यो एउटा चुनावी प्रचार हो? अर्को म त्यतैतिर जाँदै थिएँ। एउटा त्यो त हामीले हेरेका छौँ, त्यो हेर्दाखेरि त्यो पहिलाको सिन सम्झिनुहोस् युवराज सर, त्यति बेलाको सिन, त्यो आतङ्क र विध्वंसात्मक गतिविधि भइरहेको बेलाको सिन हेरौँ र त्यो भिडियोलाई हेऱ्यौँ भने रियलै जस्तो छ लगभग। अलिकति त्यो अब भिडियो फुटेज भएकोले कारणले गर्दाखेरि अलिकति त्यो एडिट यताउति होला त्यो आफ्नो ठाउँमा, तर सार तत्त्वमा पुग्यो भने त्यो छ। अब अर्को पक्षको बाटेको राजनीतिले के भन्छ भने, म एउटा राजनीतिको विद्यार्थी त होइन, तर मेरो काम र गतिविधि त राजनीति नै हो। अनि मैले बुझेअनुसार के छ भने, कसैलाई गाली गर्नु वा कसैलाई विरोध गर्नु, कसैलाई राजनीतिले के भनिरहेछ भने, राजनीतिक शास्त्रले के भन्छ भने, कसैलाई गाली गर्नु वा कसैको विरोध गर्नु भनेको त्यसको अस्तित्वलाई स्वीकार गर्नु हो। विरोध र गाली त्यसैको हुन्छ जो अस्तित्वमा हुन्छ, जो अस्तित्वमै हुँदैन त्यसको विरोध र गाली हुँदैन। भन्नुको तात्पर्य के हो भने, घुमाउरो पाराले माओवादीको पनि त प्रचार प्रसार भएकै हो नि, माओवादीलाई पनि त फाइदा पुगेकै हो नि, नकारात्मकै रूपमा भए पनि। अर्को कुरा, जनयुद्धकै घाइतेहरू आएर बोलेनन् भने हामीलाई बदनाम गरायो भनेर त्यही भन्दैछु। प्रचार प्रसार त राम्रो, संक्षिप्तमा यसलाई धेरै नतानौँ, संक्षिप्तमा मूल कुरामा जाउँ। अनि माओवादीको पनि त एडभर्टाइज राम्रैसित भएको हो नि त। प्रकाशजीको एउटा भिडियोले लाख डलर त कमाएकै होला नि, $1000 त कमाएकै होला नि, फेरि अर्को पटक अपलोड गर्दाखेरि फेरि अर्को डलरमै पेमेन्ट हुने हो नि त। युट्युबको त्यही त डलरमै पेमेन्ट हुने हो नि, युट्युबबाट डलर झारेर अरूलाई डलरबाजी भन्नेहरू नि छन् नि। हो, अब त्यतैतिर अब त्यही टेक्दै थिएँ र यही कुरा राप्रापा पनि लागु हुन्छ। फेरि म घुमाएर त्यो अघि नै तपाईँको प्रश्नमा गएँ। के छ भने यो सब प्रक्रियाहरू के हो भने यस्तै हो। त मात्रै खान्छस्, मैले पनि खानु पाउनु पऱ्यो नि त। यो कसले कति खाने त्यसको कम्पिटिसन हो कि होइन? यो प्रहार कसको हो, दूतावासको हो कि विपक्षी दलको हो? मेरो प्रश्न स्ट्रेट फरवर्ड। एक शब्दमा भन्नु पर्दाखेरि के छ भने, यहाँ धेरै कुराहरू भइरहेको अवस्था छ। निर्वाचनलाई मात्रै केन्द्रित गरेर होइन, एमसिसीमा देखिएको दोहोरो चरित्र ट्र्याकमा ल्याउनको लागि यो पुष्पकमल दाहालले एमसिसीमा देखाएका छेपारे प्रवृत्ति को कारणले पुष्पकमल दाहालमाथि यो यस्ता कुराहरू हामीले निरन्तर हेर्न पाउँछौँ अबको भविष्यमा। र जति बेला यहाँलाई याद होला सायद, माओवादीको त्यो तथाकथित त्यो महाधिवेशन कि के अधिवेशन चल्दै थियो नि, खल्तीवाला अनि त्यसमा जुन राजनीतिक प्रस्ताव पुष्पकमल दाहालले ल्याएर त्यहाँबाट जुन सर्वसम्मतिबाट पारित गर्यो अमेरिकी साम्राज्यवाद, अनि त्यसको ठ्याक्कै बिहानपल्ट यहाँ मसित बस्नु भएको थियो र त्यहाँ मलाई एकदम राम्रोसित याद छ। त्यो अन्तर्वार्ता नै त्यो दस्तावेजमा केन्द्रित थियो। त्यति बेलै मैले भनेको थिएँ, युवराज सर यो केही पनि होइन, हेर्दै जानुहोस्, अमेरिकाको सबभन्दा ठुलो पिट्ठु। त्यो न्युट्रलाइज गर्नको लागि यस्ता कुराहरू आउँदै गर्छन्। हो, हामीले यो बुझ्नु पऱ्यो। के छ भने अमेरिकाको सबभन्दा माओवादी सशस्त्र द्वन्द्वको, माओवादी हिंसात्मक गतिविधिको पर्दाको पछाडिको सबभन्दा ठुलो शक्ति, विश्वको सबभन्दा ठुलो शक्ति हो भने त्यो हो अमेरिका। त्यो हामीले हेक्का राख्नुपर्छ र याद राख्नुपर्छ। त्यो त अलिक पछि हो, पछि गएर जोइन भएको अमेरिका, सुरुमा त होइन। त्यो दस्तावेजले मात्रै भनिरहेछ, त्यो दस्तावेजले मात्रै, म धेरै टाढाबाट कुरा गर्दैछु। त्यो झट्ट हेर्दाखेरि नेपाल ल्यान्डिङ भइसकेपछि त्यो अनमिन लगायतका कुराहरू जुन आएको थियो, अनमिनकै बेला तपाईँले एउटा कुरा अर्को पनि तथ्य खोलौँ, अनमिनमैकै माध्यमले यहाँ अन्तर्राष्ट्रिय सेना छिर्ने योजना थियो। कति नेपालीलाई थाहा छ यो कुरा? अब यस्तो कुरा गर्यो भने भन्छ एकदमै उग्र कुरा गर्यो, त भारतले फोर्स गरेर हटायो नि। त्यो मलाई थाहा छ, कुनै न कुनै हिसाबले म पनि त्यो घटनामा इन्भल्भ छु। खुलेरै कुरा गर्दाखेरि भारतले विरोध गरे भएर माधव नेपालले हटाइदियो चीन होइन, त्यो त्यति मात्रै। चीनलाई त दोस्याउनी मात्रै हो। यस्तो छ, मलाई धेरै राम्रोसित थाहा छ त्यो घटना। त कसैले मिडिया थ्रु या कोही हाइपोथेटिकल रूपमा सोध्छन् होला, तर त्यो घटनाको धेरै अंश मलाई थाहा छ। म प्रत्यक्षदर्शी। समायोजनको व्यवस्था नै भारतले मिलाइदिएको होइन भने त्यो अर्कै पार्ट। त्यही त मैले तपाईँलाई याद होला युवराज सर, पिएनपीमै मैले बोलेको छु, त्यसपछि केही अरू मान्छेहरूले पनि बोले।
माओवादीको सशस्त्र द्वन्द्व उचाल्नेदेखि लिएर त्यसलाई म्यानेज गर्नेसम्ममा भारत प्रयोग भएको भारतको मेकानिजम र भारतको भूमि प्रयोग भएको हो। त्यसमा भारत दोषी छैन भन्न खोजे होइन मैले, तर भारतलाई प्रयोग गरिएको विभिन्न रणनीति बनाएर। र अनमिनको सेन्समा हामी कुरा गर्दैथ्यौँ। अनमिनको सेन्समा त भारत र चाइनाको एकदमै जोइन्ट अपरेसन चलेको थियो। तपाईँको यो एकदमै पपुलर मिडियाको माध्यमले भनौँ, भारतमा दर्जनभन्दा बढी मिटिङहरू भएको थियो चीन र भारतको बिचमा विभिन्न ठाउँमा। र त्यसपछि अनमिन हटाइएको थियो। नभए अनमिनकै माध्यमले तपाईँको अन्तर्राष्ट्रिय सेना आइसकेको हुन्थ्यो यहाँ, र त्यसमा माओवादीको ओपेन समर्थन थियो। भनेपछि माओवादीलाई त जन्माउने नै पश्चिमा शक्ति हो नि। हामी यहाँ शान्ति प्रक्रियामा आइसकेपछिका घटनाहरूलाई मात्रै केलाउँछौँ, तर त्यो वास्तविकता होइन। त्यो देखिएको मात्रै सिन हो त्यो पछिबाट। तर त्यसको पर्दाको पछाडि त धेरै ठुल्ठुलो काण्डहरू छ नि, त्यो धेरै ठुल्ठुलो षड्यन्त्रहरू छ नि त त्यहाँ। अब जाँदै म एउटा अन्तिम प्रश्न यहाँसँग गर्न चाहे। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन् होइन, कि फेरि पनि वाम गठबन्धन हुनसक्छ कि भन्ने कुरो पनि आइरहेछ होइन, यसको सम्भावना कति छ? कुनै पनि गठबन्धन हुँदैन, वाम गठबन्धन हुन सक्दैन। अब ठ्याक्कै मैले एक शब्दमा भने, चिनिया विदेश मन्त्रीको भ्रमण नेपालको राजनीतिलाई लिएर भइरहेको छैन। लेखेर राख्नुहोस्, दावाको साथ भन्दैछु म, र 100% ठकुवा गरेर भन्दैछु। र यो हाइपोथेटिकल कुरा पनि म गरिरहेको छैन। चिनिया विदेश मन्त्रीको आसन्न भ्रमण यो 26 या 28 तारिकको हुँदैछ। 26 या 28 तारिकको हुँदैछ। ठ्याक्कै एक्ज्याक्ट डेट अहिले पनि फाइनल भइसकेको अवस्था छैन, तर लमसम 26 या 28 तारिकको हुन्छ होला, यही महिनाको। इङ्ग्लिस डेट भन्दैछु म। यस पटकको चिनिया विदेश मन्त्रीको भ्रमण भनेको विशुद्ध रूपमा BRI केन्द्रित। अब यहाँको गठबन्धन गरोस् त्यतातिर अब चाहिँ चीनले सोच्दैन। अब उसलाई मतलब छैन। अब चीन हिजोसम्म रक्षात्मक रहेको चीन र केही कुराहरूमा एग्रेसिभ देखिएको चीन, अब चीन एकदमै एग्रेसिभली आउँछ त्यो आफ्नो प्रोटेक्सनको लागि। भनेपछि चिनिया विदेश मन्त्रीको भ्रमण भनेको विशुद्ध रूपमा BRI को लागि र अमेरिकनहरूको जुन यो बाक्लो मुभमेन्ट जुन भइरहेको छ। तपाईँ पछिल्लो हप्ता ग्लोबल टाइम्सले लेखेको कुराहरूलाई कोड गर्नुभयो भने, त्यहाँ पढ्नुभयो भने त एकदम क्लियर छ। चीनले अब एकदमै एग्रेसिभली आउँछ यहाँ, र भारत पनि जोड्नै पर्ने आयो भारतलाई। भारत पनि एकदमै सशङ्कित भएर जुन पछिल्लो पटकको जुन गतिविधि देखिएको छ, MCC पास भइसकेपछिको अमेरिकनहरूको गतिविधि जुन देखिएको छ, त्यसको कारणले गर्दाखेरि भारत पनि एकदमै सशङ्कित भएको अवस्था छ। र भारतले पनि माइक्रो म्यानेजमेन्ट गर्न सुरु गरिसकेको छ। र कतै न कतै अहिलेसम्मको इतिहास ठुल्ठुलो घटनाहरू हामीले केलायौँ भने, जस्तै अनमिनकै कुरा हामीले गऱ्यौँ, त्यस्तै परिआएको खण्डमा नेपालको सन्दर्भमा अन्तिम समयमा आएर जहिले पनि भारत र चीनले हात मिलाएको घटनाहरूको धेरै प्रमाणहरू छन्। र चिनिया विदेश मन्त्रीको भ्रमणको जुन रुटिन मैले पाएको रुटिन, र अघि नै तपाईँले यो अन्तर्वार्ता सुरु गर्दाखेरि हल्का कोड गर्नुभएको थियो, त्यो रुटिनले पनि के देखाउँदैछ भने भारत र चीन यहाँ अब फेरि एक हुने अवस्था। किनभने हामीले त लिपुलेखको सेन्समा पनि देख्यौँ नि त, लिपु ट्रान्ज्याक्सनको टाइममा पनि त देख्यौँ नि, नेपाललाई बाइकआउट गरेर चीन र भारतले एग्रिमेन्ट गरेको होइन। त्यस कारणले अब यहाँ खेल हुने भनेको उत्कर्षमा पुग्छ। अब यो खेल अमेरिकी एयरफोर्सको विमान जसरी काठमाडौँमा ल्यान्ड भयो नि, यसलाई सामाजिक सञ्जालमा निकै भए त्रासको दृष्टिकोणले पनि हेरियो। किनभने MCC पास हुने बित्तिकै ल अमेरिकी सेना नै आयो, विमान नै आयो भन्ने दृष्टिकोणले पनि हेरियो होइन। यसलाई कसरी हेर्नु भएको छ? यो विषयबाट सुरु गर्न चाहे। धन्यवाद युवराज सर। मैले पनि हेरिरहेको छु सामाजिक सञ्जालमा। अलिकति भए त्रास भन्दा पनि मैले यसलाई हावाहावाईको रूपमा लिएको छु। अब हाम्रो मैले पटक भन्ने गरे हो, यहाँसँगको बसाइमा पनि मैले भनेको छु, हामी नेपालीको बानी के भयो भने
कागले कान लग्यो भनेर भनेपछि आफ्नो कान चाहिँ नछाम्ने, त्यो कागको पछाडि कुद्ने एउटा यो हाम्रो परम्परा भनौँ न, परम्परा नै बसालिएको छ। यो भन्दै गर्दाखेरि अब त्यो अस्ति मात्र 2 दिन पहिला भनौँ न, त्यो होलीको दिन भनौँ, त्यो अमेरिकन एयरफोर्सको विमानको जुन घटना छ, यसलाई 2 कोणबाट हामीले बुझ्न सक्नुपर्छ। एउटा कोण के हो भने डाटामा टेक्नु पर्यो। डाटाले के भन्दैछ भने अमेरिकी एयरफोर्सको विमान नेपालमा अस्ति मात्रै पहिलोचोटि आएको होइन। डाटालाई केलाउने हो भने 2021 सन् 2021 मा 3 पटक आइसकेको रहेछ। जनवरी, अगस्त र नोभेम्बर या डिसेम्बरको टाइममा। भनेपछि यो अमेरिकी विमान अवतरणको घटना भनेपछि यो चौथो घटना भयो। एउटा यो छ। त्यसपछि एयरपोर्टको अधिकारीहरूको भनाइ वा विभिन्न माध्यमबाट आएका कुराहरूलाई हेर्ने हो भने अमेरिकीहरूको भनौँ न खाद्यान्न लगायतका सामग्रीहरू, डिप्लोमेटिक डकुमेन्टहरू अमेरिकाले त्यसरी पठाएको, त्यसरी आएको छ र डिप्लोमेटहरू पनि आएका रहेछन् भनेर। त्यसरी एउटा कोण यो छ। यो भनेपछि यो एउटा सामान्य कुरा भयो, एउटा मैले लिने गरेको। अब रह्यो यसमा गम्भीर कुराहरू। सबभन्दा पहिला त म यो हाउगुजी गर्नेहरू जो सामाजिक सञ्जालमा काम नपाएपछि जे पनि लेख्ने, जे पनि बोल्ने, उहाँहरूलाई मैले के भन्न खोजेको हो भने सबभन्दा पहिला हामी वास्तविकतामा टेक्न सक्नु पर्यो। र वास्तविकता के छ भने अस्ति मात्रै एकजना एयरपोर्टको अधिकारीको एउटा स्टेटमेन्ट हेर्दै थिएँ म, एउटा मेन स्ट्रिम मिडियामा आएको टिभी च्यानलमा आइरहेको थियो उहाँको स्टेटमेन्ट। यो डिप्लोमेटिक कुराहरूलाई मिलाएर नै आएको हो, आधिकारिक रूपमै हो, गोप्य रूपमा होइन भनेर भन्दै हुनुहुन्थ्यो। सबभन्दा पहिला त यसमा बुझ्नुपर्ने कुरा के छ भने अमेरिका र नेपालको दौत्य सम्बन्ध भएको झन्डै 75 वर्ष भइसक्यो। यो 75 वर्षमा देखि अमेरिकाका यहाँ कूटनीतिक नियोग लगायतका विभिन्न कार्यालयहरू सञ्चालन भइरहेको अवस्था छ। अनि यो भन्दा पहिला यो 4 चोटि भनौँ न, यो पछिल्लो 1 वर्ष 1.5 वर्षको, यो 1.5 वर्षको दरमियानमा तपाईँको यो पहिलोचोटि, त्योभन्दा पहिला पनि त पठाउनु पर्थ्यो, त्योभन्दा पहिला त आउँदैन थियो एउटा पक्ष। यो 1.5-2 वर्षमै किन यस्तो भयो त, एउटा यो पक्ष छ। अर्को कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल सञ्चालन गर्ने, जसलाई हामीले सत्ताको साँचो सुम्पेका छौँ, उनीहरू गैर जिम्मेवार भइदिए। अब किनभने विभिन्न दूतावासहरूले, यहाँ त लगभग धेरै राजदूतावासहरू छन्, अमेरिका मात्रै त छैन, बेलायत पनि छ, भारत पनि छ, तर तिनीहरूको त्यसरी त आउँदैन। एउटा बुझ्नुपर्ने कुरा यहाँ छ। र यो कुरा यो एमसिसीलाई लिएर जुन हल्ला फैलाइएको छ, एमसिसी पास भएपछि मात्रै यस्तो भएको हो भने त्यसमा त सत्य त म मान्दैन। र अर्को कुरा, हाम्रो मैले पिएनपीमै बोलेको थिएँ, जुन देशको आफ्नो एयर ट्राफिकिङ कन्ट्रोल सिस्टम छैन, हाम्रो नेपालको, मैले पहिलोचोटि सायद मैले नै बोले होला, यो पिएनपीमै बोलेको छु, त्यसपछि अरू मिडियाहरूमा पनि बोलेँ मैले, हाम्रो आफ्नो एयर ट्राफिकिङ सिस्टमै छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत अब त अरू अन्तर्राष्ट्रिय विमानस्थलहरू त अहिले सञ्चालनमा आएको छैन, र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिकिङ सिस्टम कन्ट्रोलिङ जुन हुन्छ त्यो हामी कहाँबाट हुँदैन, भारतको कलकत्ताबाट हुन्छ। तिनले जसलाई चाह्यो त्यसलाई अनुमति दिने हो, जसलाई चाहँदैन त्यसलाई अनुमति दिँदैन। त्यो भूकम्पको बेलामा पनि हामीले हेऱ्यौँ, भूकम्पको बेलामा पनि ठुलै काण्ड भएको थियो यहाँ। यो भन्दै गर्दाखेरि यहाँ हाम्रो आफ्नो त केही पनि छैन नि, यहाँ त रिमोटले चल्ने हो नि। अब रिमोटले चल्ने, सेटेलाइटको सिग्नलले चल्ने, सञ्चालन हुने राज्य सत्ता भइदिएपछि कसैको त केही लाग्दैन। रह्यो कुरा यस्ता गम्भीर प्रकृतिका कुराहरू, अन्तर्राष्ट्रिय सैन्य विमानहरू नेपाल अवतरण हुनु, यो एउटा निकै के भनौँ त्यसलाई, अलि गम्भीर प्रकृतिको त कुरा हो नै। अर्को कुरा के छ भने हाम्रो नेपालको प्रचलन के देखियो भने एउटा अर्को तथ्य पनि भन्नु पर्दाखेरि कूटनीतिक
स्टाम्प लागेर आएका विषयवस्तुहरू हाम्रो एयरपोर्टमा जाँच पनि हुँदैन। र अर्को कुरा मलाई कहाँनिर शङ्का लाग्यो भने जुन डिप्लोमेटिक कुराहरू, डिप्लोमेटिक कागजातहरू, खाद्यान्नहरू आयो भनेर भनिएको छ, तर मैले पाएको, मैले हेरेको केही न्युजहरू भनौँ या सूचनाहरूको आधारमा हेर्ने हो भने त्यो विमानबाट ठुलो मात्रामा सामानहरू इम्पोर्ट गरिएको छ। झन्डै 30-32 टन सामानहरू ओह्रालिएको छ। त्यो 30-32 टन सामानलाई अब विश्लेषण गर्ने हो भने र एयरपोर्टको व्यवस्थापन पक्षले भनेअनुसार तिनीहरूको खाद्यान्नहरू लगायतका 6 महिना आइरहन्छ भनेर भने जस्तो 6 महिनामा कूटनीतिक नियोगका, अमेरिकन कूटनीतिक नियोगका मान्छेहरूले 30 टन सामान त खाँदैन होला। र अर्को कुरा नेपालमा के छ भने त्यस्ता डिप्लोमेटिक स्टाम्प लागेर आएका कुराहरूलाई यहाँ तपाईँको खानतलासी गर्ने, सर्च गर्ने या त्यसको चेक जाँच गर्ने प्रचलन पनि छैन। त्यो त्यसमा त्यत्रो 30-32 टन सामान ओह्राल्दै गर्दा त्यसमा के सामानहरू थियो भने त कमसेकम चेक जाँच त गर्नु पर्थ्यो। एउटा संप्रभु सत्ता भएको एउटा स्वाधीन राष्ट्रको एजेन्सीहरूले त थाहा पाउनुपर्ने कुरा हो। हामी अमेरिकाकै कुरा गर्ने हो भने अमेरिका गयो भने त्यहाँ लुगा समेत फुकालेर चेक जाँच गर्ने ठुल्ठुला भिभिआइपीहरूलाई, विश्वका भिभिआइपीहरूलाई पनि शाहरुख खानकै घटनाहरू हेरौँ न, एउटा बलिउडको चर्चित कलाकार उसको लुगै फुकालेर पनि चेक गरेको घटनाहरू हामी न्युजहरूमा पढिरहेका हुन्छौँ। भनेपछि यहाँनिर त्यस्तो 30-32 टन सामानहरू प्याकिङ गरेर आउँछ, त्यो भित्र के छ राज्य सत्तालाई थाहै हुँदैन। अनि त्यो डिक्लेरेसन गर्नुपर्छ कस्टममा डिक्लेरेसन नगरिकन ल्याउन पाइँदैन भन्नुहुन्छ नि। त्यही भन्दै थिएँ म, अमेरिका होस् या भारत होस् या चाइना होस्, होइन, डिप्लोमेटिक सामानहरू आउँछन् जान्छन्, त्यो जहाँ पनि हुन्छ, त्यो नर्मल कुरा हो। त्यतातिर हेऱ्यो भने त्यो नर्मल कुरा हो। तर हाम्रो देशमा अरू देशको सैन्य जहाज ओर्लिन्छ, त्यहाँबाट त्यत्रो भारी मात्रामा सामानहरू निकालिन्छ, अनि त्यो सामान राज्य सत्तालाई थाहा हुँदैन। यो त गम्भीर कुरा भयो नि। डिक्लेरेसन गरेको छ भन्छन् कि मैले हिजो एकजनासँग अन्तर्वार्ता गरेको थिएँ। त्यही त हो नि, त्यो डिक्लेरेसन गरेरै आएको हो, नगरिकन आउँदैन। त्यसरी खुलेआम हतियार यताउता हो भने ल्याउन पाइँदैन भन्नुभएको थियो। होइन, त्यो त पाउँदै त कानुनी प्रावधानहरू छ, त्यही त भन्दैछु म। त्यो त कानुनी प्रावधानहरू छ, तर त्यो कानुनी प्रावधानमा टेकेर यहाँ गतिविधि भएको हुन्छ त। र अर्को कुरा, अब कसैले त्यो अन्तर्वार्ता दिने क्रममा त्यसरी भन्नुभयो त्यो त मलाई पनि थाहा छ, तर तपाईँ एयरपोर्टको व्यवस्थापक पक्षलाई सोध्नुहोस् त्यहाँ के सामानहरू आएको छ 30-32 टनमा भनेर, मलाई लाग्दैन कि कसैले त्यसको जवाब दिन सक्छ। या तपाईँ उड्डयन मन्त्रालयलाई नै, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई नै सोध्यो भने, किनभने मलाई राम्रोसित थाहा छ यस्ता कुराहरूलाई चेक जाँच गरिँदैन हाम्रो यहाँ। एउटा कुरा, भारतीय सेनाको विमानबाट पनि होइन तपाईँको धेरै पटक भारतीय डिप्लोमेटहरू आएका छन्। अस्ति मात्रै पनि आएको। तपाईँले युएस एयरफोर्सको विमान मात्रै आयो भन्नुभयो, तर भारतीय एयरफोर्सको विमान पनि नेपालमा ल्यान्ड भइरहेकै छ। त्यो पनि मैले बिचैमा इन्टरप्ट गरेँ यहाँलाई सायद अलिकति कन्फ्युजन हो। पिएनपीमै पनि मैले यहाँ कुनै मिडियामा नआएको बेलामा लास्ट पटक जब इन्डियन एयरफोर्सको विमान अवतरण भयो, संयोगवश त्यसको भोलिपल्टै हामी बस्न पुगेका थियौँ तपाईँ र म। अनि त्यो घटनालाई सबभन्दा पहिला उजागर गर्ने व्यक्ति मै हो। मैले अघि नै पनि भने नि, जुनसुकै राष्ट्रबाट आउनु भनेको त्यो ठुलो कुरा होइन, तर त्यसले प्रोसेस पुर्याएर आएको छ कि छैन त्यो कुरा, र त्यहाँ आउने विमानबाट जुन सामानहरू ओह्रालिन्छ त्यसलाई कमसेकम सरकारी डाटामा यो सामानहरू आयो, ठिकै छ, तिनीहरूकै लागि आएको होस्, तिनकै कर्मचारीहरूको लागि, कूटनीतिक नियोगका कर्मचारीहरू भनौँ या डिप्लोमेटहरू जोसुकैको लागि डिक्लेरेसन डाटामा छ अरे कि छैन, हुँदैन। त्यो ढुक्क भएर हुनुहोस्, त्यो केही चेक जाँचै हुँदैन। जस्तो एउटा के हुन्छ म भन्छु कसरी हुन्छ भने, त्यहाँबाट जुन सामानहरू आएको हुन्छ त्यसको एउटा लेटर हुन्छ, त्यो लेटर चाहिँ अध्यागमनलाई दिइन्छ, भन्सारलाई दिइन्छ, अनि त्यही लेटरलाई के छ प्रोसेस भने, त्यही मलाई धेरै राम्रोसित थाहा छ यो कुरा, त्यो लेटरलाई त्यसैले अप्रुभ गरिन्छ के। त्यो सामान जस्तै अरू सामान हामीले एयरपोर्टमा गयो भने हाम्रो सबै सामानहरू स्क्यान गरिन्छ नि त, शङ्का लागेको भरमा त्यसलाई फुटाइन्छ नि त, फुटाएर समेत हेरिन्छ, खोलेर पनि हेरिन्छ नि। त्यो चाहिँ प्रोसेस हुँदैन, त्यो लेटर हुन्छ एउटा, त्यो लेटर चाहिँ भन्सारमा र अध्यागमनमा दिइन्छ, र त्यही लेटरलाई भेरिफाई गरेर
ओके गरेर त्यसलाई नै डाटामा राखिन्छ तर सामान चेक जाँच हुँदैन त्यो चाहिँ कन्फर्म हुन्छ होइन तपाईँको कोभिडको बेलामा भ्याक्सिन लिएर पनि युएस एयरफोर्सकै विमान आएको थियो इन्डियन एयरफोर्सको पनि विमान आएको थियो भ्याक्सिनै लिएर पनि होइन हो चाइनिज विदेश मन्त्रीको नेपाल भ्रमण तय भएसँगै नेपाल अमेरिका मैत्री सम्बन्धलाई असर पर्ने हिसाबले चाहिँ सामाजिक सञ्जालमा यो तरङ्ग किन छाउँदैछ अनि त्यसको एउटा अर्को पाटो छ त्यसको एउटा पाटो के छ भने हामी यो त पहिलो पटक होइन हामीले त कतिपटक खिचेरै हाल्यौँ होइन एकदम भाइरल भएन अहिले चाहिँ मूलधारका मिडियाले पनि यसलाई उठाए भाइरल बनाए अस्तिको पटक पनि मलाई हाल्दा कहाँ हुन्छ त्यो युएस एयरफोर्सको विमानै होइन भने कतिले त्यो के भन्छ त्यति बेला हामी बसेको थियौँ त्यसलाई मैले भेरिफाई गरेको थिएँ ब्रिटिसहरूको हो भने कतिले के भने होइन तर कन्टिन्युसली आइरहेकै छ यहाँ के छ भने सबभन्दा दुईवटा कुरा अब अलिकति भूकम्प जाँदा पनि आएकै हो होइन भूकम्प पछाडि पनि कन्टिन्युसली अब यस्तो छ नि युवराज सर म अर्को तथ्य पनि यहाँलाई यसो स्मरण गराउन खोजेँ भूकम्प जाँदा कतिको त यहाँ व्यापारै भएको थियो नि ठुल्ठुला उद्योगपतिहरूको त्यो भूकम्पको राहतको सामग्रीको नाममा त यहाँ तपाईँको 5 स्टार हस्पिटलै बन्यो नि त त्यो पछिबाट समातिएको पनि थियो 1-2 दिन मिडियामा आयो त्यसपछि त्यो हरायो पनि तस्करी नै भएको थियो नि त भूकम्पको सामग्रीको नाममा राहत सामग्रीको नाममा त तस्करी नै भएको थियो नि त्यस्तै कोभिडको बेलामा पनि त तस्करी नै भएको थियो नि कोभिडको सामानको नाममा त्यहाँ स्टाम्प हालेर त्यो त एउटा आफ्नो पाटो छ अब अर्को कुरा यहाँले जुन उठाउनु हो कि किन भाइरल भइरहेको हुन्छ दुईवटा कुरा छ कि यसमा अहिले चुनाव लागेको छ सिजनल हो सिजन चाहिँ निर्वाचनको सिजन चलिरहेछ हाम्रो देशमा अब एउटाले नङ्ग्याउने अर्कोले नङ्ग्याउने अर्कोले नङ्ग्याउने त्यो एउटा छ अहिले सिस्टम अहिलेको यो सिजन भनेको अहिलेको सिजन एउटा त्यो प्रमुख कारण हो भाइरल हुनुको पछाडिको अर्को कुरा के छ भने यो राष्ट्रवाद भन्ने हाम्रो यहाँ राष्ट्रवाद भन्ने जुन छ नि अब फेरि त्यो राष्ट्रवादको विश्लेषण के हो राष्ट्रवाद के हो भनेर कतिलाई थाहा छ त्यो त थाहा भएन तर यो शब्द जुन छ नि राष्ट्रवाद शब्दले यहाँ त राम्रोसित खेल गरिरहेको छ नि त हो अब यहाँ चाहिँ तपाईँको सामाजिक सञ्जालमा आफूलाई सबभन्दा ठुलो खुनखार राष्ट्रवादी देखाउने त कम्पिटिसनै चलिरहेको छ प्रतिस्पर्धा नै छ होइन अनि त्यो प्रतिस्पर्धालाई निरन्तरता दिनको लागि पनि यस्ता गतिविधिहरू भइरहेको हुन्छ ओके मैले यो प्रसङ्ग किन पनि जोडेँ भने हस् मनोज सर धन्यवाद दिन चाहे यहाँलाई एकदमै महत्त्वपूर्ण संवादको लागि धन्यवाद युवराज सर यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु हो त्यसको लागि यहाँलाई र पिएनपी खबर परिवारलाई मेरो तर्फबाट मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद